संसार में जहाँ गए अब हम छिमेक राष्ट्र इंडिया चाइना थाईलैंड मलेसिया ये जम्मे ठावर में कसले इको फ्रेंडली रूप में काम कर एकदम हेरिन्छ त्यो बारेमा हामीले चाहिँ अब यो कोभिड पछि चाहिँ एउटा हामीले अध्ययन गर्यौं त्यो अध्ययनको म संक्षिप्त रूपमा यहाँहरु सामु हाम्रो फाइन्डिङ प्रस्तुत गर्छु र यसको हामीले यो अध्ययन गर्दाखेरि अब अहिले खर्च बचाउने अवस्था हो हामीले कसरी इको फ्रेन्डली गर्दाखेरि प्लास्टिकको युज कम गर्दाखेरि हामीले खर्च बढाउन सक्दैन खर्च घटाउनु पर्छ खर्च कसरी घट्छ भन्ने पनि अवधारणा लिएर हामीले एउटा यो रिपोर्ट तयार गरेका छौँ यो रिपोर्ट चाहिँ नि म संक्षिप्तमा यहाँ सामने राख्छु अब पहिला हामीले सिङ्गल युज प्लास्टिक भनेको चाहिँ नि अब खास गरी किन झोला हाम्रो प्लास्टिक सपिङ ब्याग्सहरू स्ट्रहरू खास गरी यो पानी खाने बोतल हामीले आज यहाँ पानी खाने बोतल युज गरेको छैनौँ अब त्यो पानी खाने बोतल चाहिने हरेक कोठा होटेलले कोठा कोठामा राख्ने प्रचलन छ अब त्यसको एकचोटि खाएर तुरन्त फाल्ने पनि हो त्यो अनि त्यो खाएर फालेपछि त्यसको अब व्यवस्थापन गर्न त्यो तुरन्त डिग्रेडेबल पनि हुने होइन ठुलो समस्या उत्पन्न गराउँछ त्यसले र एउटा चाहिँ सिङ्गल युज प्लास्टिक हुन्छ र कतिवटा प्लास्टिकका सामानहरू चाहिँ मल्टिपल युज पनि हुन्छ हामीले बार बार युज भन्ने त्यसले फेरि पनि पुनः युज पनि गर्न सक्छौँ तर हामीले एकैचोटि ठुलो रूपमा आफ्नुभन्दा पनि हामीले सिङ्गल युज प्लास्टिकको लाइक कसरी कम गर्न सकिन्छ भन्ने कुराहरूमा आजको यो हाम्रो अध्ययन अनुसन्धानको रिपोर्टमा केन्द्रित छ अब हाम्रो यहाँ आज थाहै छ यो हाम्रो प्लास्टिकका सामानहरू चाहिँ पेट्रोकेमिकल हो त्यो तुरन्त डिग्रेडेबल हुन्छ सयौँ वर्ष पनि यसले बसिरहेको हुन्छ र त्यसले गर्दाखेरि अब हाम्रो यो त्यसलाई सङ्कलन गर्ने त्यसलाई म्यानेजमेन्ट गर्ने ठुलो चुनौती अब नगरपालिका अब हामीले देखिरहेको छौँ अब आज काठमाडौँको सहर सडकहरूमा पनि कति ठाउँमा फोहोर उठेको पनि देखिरहेको छैन र त्यसमा अधिक काम छ जहाँ हेरे पनि हामीले प्लास्टिक देखिरहेको छौँ र नेपालमा पनि यसको केही अगाडि यसको अलिकति अगाडि हाम्रो काम पनि भएको 2015 चाहिँ नि 40 माइक्रोनभन्दा कमका यो झोलाहरूलाई युज नगर्ने भनेर एउटा परिपत्र पनि भएको थियो तर त्यसलाई चाहिँ लिगल किसिमले कुनै एउटा ऐन कानुन नभन्दाखेरि त्यो खासमा पालना भइरहेको अवस्था आज देखिँदैन र त्यसले गर्दाखेरि अब प्लास्टिक ब्याग बोतल स्ट्रज कटलरीहरू प्लास्टिकका एकदम त्यसको निर्धारित रूपमा यसको युजहरू भइरहेको छ त्यसले यो कसरी कम गर्न सकिन्छ भन्ने कुराहरू नै अब हाम्रो समस्या हो र हामीले एउटा विश्वव्यापी रूपमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि 91% प्लास्टिक वेस्टहरू चाहिँ नि रिसाइकल हुँदैन र अब हामीले हेर्दाखेरि के देख्छौँ भने एउटा नेसनल जियोग्राफीको फिगर अनुसार चाहिँ 1,000,010,00,000 प्लास्टिकका बोतलहरूको त्यसको किनबेच व्यापार चाहिँ हरेक मिनटमा भइरहन्छ संसारभरि हरेक मिनटमा भइरहेको छ भन्दाखेरि हामीले कहाँ इमेजिन कति ठुलो यसको कारोबार बजार छ हामीले यो यसको अध्ययनको लागि चाहिँ नि काठमाडौँका विभिन्न 5 तारेदेखि टुरिस्ट स्ट्यान्डर्ड होटलहरू बुटिक होटलहरू रिसोर्ट होटलहरूमा त्यहाँका हाउसकिपिङ म्यानेजर्सहरूसँग हामीले एउटा क्वेसनआर डिटेल 1-to-1 मिटिङ गरेर हामीले यो क्वेसनआरबाट जुनसँग हामीले जानकारी सङ्कलन गऱ्यौँ त्यो जानकारी सङ्कलनको आधारमा हाम्रो यो रिपोर्ट तयार छ हामीले के पाएको छौँ भन्दाखेरि हामीले जति 40 होटेलहरूको जुन सर्वे गर्छौँ सबै 40 होटेलले उहाँहरूले सिङ्गल युज प्लास्टिक सबैले युज गर्नु भएको हामीले पायौँ सबैले टोटल 40 होटेल जसले जुन हामीले स्याम्पल गऱ्यौँ सबैले त्यो युज गर्नु भएको छ अनि हामीले हेर्दाखेरि के देख्यौँ भने अब गएको 4 वर्षमा 2017 2020 त्यो सिङ्गल युज प्लास्टिक्समा मात्रै हामीले सर्वे गरेका होटेलहरूले झन्डै 1,56,00,000,000,000 खर्च भएको छ भनेको एकदम साइजेबल अमाउन्टहरू खर्च भएको छ किनभने त्यसले गर्दाखेरि अब हाम्रो खर्च बचाउनु पर्ने हाम्रो अपरेसन कस्ट कम गर्नुपर्ने कुराहरू छ अब यसले गर्दाखेरि हाम्रो खर्चमा पनि बढोत्तरी भइरहेको छ र जति पनि हामीले यो प्लास्टिकहरू युज गरिरहन्छौँ त्यसको झन्डै 70% चाहिँ नि
यो सिंगल यूज प्लास्टिक नै छ अनि अब हाम्रो हाम्रो फिगरमा देख्छौ हाम्रो चार्टमा देख्छौ सबभन्दा धेरै युज हुने चाहिँ वाटर बोतल त्यसपछि डेन्टल किट होटलहरुको रूममा शैम्पू कन्टेनरहरु र डस्टबिन लाइनिङहरु चाहिँ सबैभन्दा बढी युज भइरहेको देखिन्छ अनि अब हामीले खर्चको हिसाबले हेर्दाखेरि अब एभरेजमा 500 रुपियाँ भन्दा कम 68% होटलहरूको खर्च यो सिङ्गल युज प्लास्टिकमा चाहिँ 68% होटलहरूको 500 रुपियाँ भन्दा कम छ र 500 देखि 1500 चाहिँ झन्डै 26% होटलहरूको खर्च र 5 तारे होटलहरू खास गरी त्यो चाहिँ 1500 भन्दा माथि झन्डै 5% चाहिँ त्यति खर्च गरेर पाइन्छ ग्रेजुअली अब इको फ्रेन्डली प्रडक्ट्सहरूमा हामी जान सक्छौँ त्यो देखिया छ अब त्यसको एउटा उपाय चाहिँ के हुन्छ भने अब हामीले भनिहाल्यौँ सबैभन्दा बढी चाहिँ वाटर बोटल प्लास्टिकको वाटर बोटल युज हुन्छ त्यसको अल्टरनेटिभको रूपमा हामी ग्लास बोटलहरू अथवा यो ग्लासको जुन हामीले अगाडि राखेका छौँ त्यो युज गर्न पायो भने वाटर प्लास्टिक बोटल युज हुँदैन त्यसलाई चाहिँ हामीले फेरि अब त्यो सेनिटाइज गर्नुपर्छ जस्तो कोका कोलाले बोतल युज जसरी युज गरे हुन्छ त्यसै गरेर एउटा सेन्ट्रलाइज एउटा उद्योग नै त्यसको स्थापना हुनसक्छ त्यसमा लगानी गर्ने उद्यमीहरू पनि हामी माल छ उहाँहरूले अब होटेलहरूलाई त्यो ग्लास होटल सफाई गर्नुहुन्छ अहिले नयाँ पिँढीको होटलहरू अब म नामै लिउँ एलक होटल मेरियट होटलहरू यो कन्सेप्ट सुरु नै गरिसक्नु भएको छ त्यस कारणले यो ग्लास बोटलमा युज गर्ने र त्यसलाई सेनिटाइज गर्ने पानी भनेर फेरि त्यहाँ सप्लाई गर्न सकिने त्यो पनि एउटा ठुलो उद्योगको सम्भावना देखिएको छ अनि त्यस्तै हामीले युज गर्ने अब डेन्टल किट्सहरू अब यो विभिन्न किसिमका जुन पिक्चरमा देखिया छ त्यो चाहिँ हाम्रो बाँसका प्रडक्टहरूबाट हामी त्यो उत्पादन गर्न सक्छौँ र खर्चको हिसाबमा पनि प्लास्टिकले जसरी जुन प्राइसमा इन्भेस्ट भइरहेछ बजारमा त्यही प्राइसको हाराहारीमा हामी त्यो बाँसका उत्पादनहरू त्यो नेपालमा के उत्पादन भइसकेको छ र केही चाइनाबाट इम्पोर्ट भइरहेछ यो पनि एउटा लगानीको राम्रो अप्सन हुनुपर्छ यसमा ब्याङ्कहरूले नेपाल सरकारको ती नीति नियमहरू एउटा फेभरेबल भइदिएको खण्डमा यो यस्ता उद्योगहरू नेपालमा राम्रोसँग पुष्ट हुन सक्छ त्यस्तै हाम्रा जुन स्याम्पो हाम्रो कन्डिसनर पनि लोसन्सहरू जुन प्लास्टिकको सानसानो प्लास्टिक बोटलमा राखेर हामी युज गर्ने अनि त्यसलाई थाल्छौँ त्यसलाई हामी ठुल्ठुलो यस्ता प्याकेजिङहरू रिफिल यस्तो ठुलो कन्टेनरहरू ग्लास कन्टेनर हुनु पायो भने त्यो पनि युज हामीले घटाउन सक्छौँ र हामीले बल्क बाइङ गर्दाखेरि हाम्रो कस्ट पनि केही मात्रामा खर्च कम गर्न सक्छौँ हामीहरू सानसानो किन्दाखेरि अलिक धेरै पनि भयो हामी बल्क थोकमा किन्दाखेरि अलिकति सस्तो पनि हुन आउँछ अनि त्यस्तै अब अर्को एउटा साइजेबल यो हाम्रो प्लास्टिक केमा युज भइरहेछ भने जति पनि हाम्रो प्याकिङका अब यो प्याकेजिङहरू हुन्छ पातलो प्लास्टिकले त्यसलाई बेर दिने त्यस्तो पनि म्यासिन छ त्यो त्यसलाई पनि हामी बिस्तारै कागजमा कागजको अल्टरनेटिभमा गएर कागजले त्यो प्याकिङहरू गर्न सक्दाखेरि पनि प्लास्टिकको युज धेरै मात्रामा घट्न सक्छ र हामीले भाइ भनिहाल्यौँ अब यो लाइनर्सहरू पनि अब यो सबै फोहोर एउटा डम्प गऱ्यो यो डस्टबिन लाइनर्समा एकैचोटि फालिया हुन्छ त्यो एकैचोटि फाल्दाखेरि भित्रका कुराहरू पनि सँगसँगै फालिया हुन्छ त्यसले पनि ठुलो रूपमा समस्या सिर्जना भएको छ यो यसको यो प्लास्टिकको विकल्पमा कागजका रिसाइकल कागजका झोला युज गर्न सकिन्छ अब अहिले के देख्यो भने अब होटलहरूले चाहेर पनि यो वैकल्पिक
उपाय वैकल्पिक प्लास्टिक को विकल्प में वैकल्पिक उत्पादन यूज करने हमें कोशिश करता समस्या के अब तो प्लास्टिक का सामान एकदम व्यापक रूप में मार्केटिंग भाग तो विभिन्न विभिन्न किसिम में पाइन विभिन्न रंग में पाइन विभिन्न साइज में पाइन तर ते अनुपात में हम